नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनहरुमा मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरु समक्ष श्रीमद् भागवत महापुराणको नवम स्कन्द अन्तर्गत अध्याय 6 र 7 को सारांश प्रस्तुत गर्न गएको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, तपाईलाई मैले धेरै श्रीमद् भागवत महापुराणका कथाहरू, भगवानका गुणानुवादहरू, श्रीमद् भागवत महापुराणका रसामृत रूपान गराउँदै आएको छु। अबको क्रममा भने तपाईले के सुन्ने चाहना व्यक्त गर्नुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई सोधेपछि राजा परीक्षित भन्छन्, सुखदेव स्वामी, तपाईका मुखार बिन्दुबाट मैले धेरै प्रसङ्गहरू सुन्दै आएँ। अम्बरीश राजाको बारेमा पनि मैले जाने, दुर्वासा ऋषिको बारेमा र उनको कुदृष्टिको बारेमा पनि मलाई ज्ञान भयो। अबको क्रममा भने मैले युवनाश्व नाम गरेका राजा को थिए र उनी पुरुष हुँदाहुँदै, राजा हुँदाहुँदै पनि उनी कसरी गर्भवती भए त्यो सुन्न चाहन्छु भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई सोधेपछि सुखदेव स्वामी भन्न थाल्नुहुन्छ, राजन, अगाडि कुनै एक समयमा युवनाश्व नामका राजाले राज्य गर्थे। उनी अत्यन्तै प्रतापी राजा थिए। उनको यश कृत्य चारैतिर फैलिएको थियो। विडम्बना, उनको सन्तान थिएन। यसरी कुनै पनि सन्तान प्राप्त नभइसकेपछि पुत्र उत्पत्ति गर्नका लागि ऋषिश्वर र ब्राह्मण वर्गहरूको आज्ञा अनुसार पुत्र उत्पत्ति गर्नका लागि इन्द्रयाग नाम गरेको यज्ञको शुभारम्भ गरियो। यसरी यज्ञको शुभारम्भ भइसकेपछि युवनाश्व राजा आफ्ना रानीका साथ अत्यन्तै प्रेमपूर्वक यज्ञलाई सुरुवात गरे। गुरु ब्राह्मणहरूद्वारा बोलाइयो। अत्यन्तै विद्वान ब्राह्मणहरू राखेर वेदका ध्वनिहरू उच्चारण गर्दै शङ्ख घण्टको आवाजसँगै इन्द्रयाग नाम गरेको यज्ञ अगाडि बढ्यो। त्यो यज्ञ यस्तो थियो, जुन राजा युवनाश्व नाम गरेका राजा थिए उनका सन्तान थिएनन्। उनलाई सन्तान प्राप्ति गराउनका लागि एउटा कलशमा, भोरी कलशमा जल राखेर त्यो कलशको जललाई अभिमन्त्रित गरेर ब्राह्मणद्वारा वेदका मन्त्रले त्यो जललाई फुकेर अभिमन्त्रित गरेर राखिएको थियो र यज्ञ समापन भइसकेपछि त्यो जल रानीलाई पिउन दिनुपर्छ अथवा पिउन दिने विचार गरिएको थियो, अथवा रानीलाई पियाउने गरी त्यो कलशमा जल अभिमन्त्रित गरेर राखिएको थियो। यसरी यज्ञ चलिरहेको थियो। रातको समयमा राजालाई तिर्खा लाग्यो। यसरी रातको समयमा सुतिरहेको बेलामा राजालाई तिर्खा लागिसके पछाडि यसो पानी पिउन पर्यो भने राजाले वरिपरि उठेर हेर्छन्, केही पनि देखेनन्। त्यस पछाडि उनले त्यही कलशमा अथवा त्यही गडाभरि जल भएको देख्छन्। तर राजालाई त्यो याद हुँदैन कि मैले इन्द्रयाग यज्ञ गरिरहेको छु। यो ऋषि वर्गहरूले, ब्राह्मण वर्गहरूले अभिमन्त्रित गरेर राखेको जल हो, यो मैले मेरो श्रीमतीलाई खुवाउनु पर्छ भन्ने चेष्टा पुग्दैन। नपुगिसकेपछि रातको समयमा उनलाई तिर्खा लाग्छ। राजाले गट जल पिउँछन् उठेर। यसरी अत्यन्तै तिर्खाएको बेलामा अत्यन्तै प्यारका साथ कलशको पानी अत्यन्तै खुसी भएर खान्छन् र आफ्नो तिर्खा मेटाएर राजा आनन्दले सुत्छन्। यसरी राजा आनन्दले सुतिसके पछाडि उनलाई त सुरुमा चेष्टा भएन। कर्मसँग त्यो जल त अभिमन्त्रित गरिएको थियो। सन्तान उत्पादनका लागि ब्राह्मण र ऋषिहरूले त्यसलाई अभिमन्त्रित गरेर राखेका थिए। पियाउनु पर्ने रानीलाई थियो, तर राजाले भुलवश पिइदिएको हुनाले राजाको पेटमा गर्भ रह्यो। यसरी राजाको पेटमा गर्भ रहिसके पछाडि बच्चा त हुर्किँदै गयो, पेटमा मास पुगिसक्यो। अब जन्माउने कसरी? भुलवश राजाले त्यो जललाई पान गरेका थिए।
जसले गर्दा उनको पेटमा बच्चा त हुर्कियो, बच्चा रह्यो, हुर्कियो, मास पुग्यो, अब जन्मने बेला भयो। तर जन्माउनका लागि पुरुषसँग ती अङ्गहरू छैनन्। अब साह्रै सङ्कट पर्यो। साराका सारा सङ्कट मोचन गर्नका लागि ब्राह्मण र ऋषिश्वरको आज्ञा अनुसार राजाको पेट चिरियो र बच्चालाई निकाल्यो। बच्चा जीवित निक्ल्यो। यसरी बच्चा निक्लिसकेपछि छोरा जन्मियो। छोरा जीवितै छ। उता राजाको पेट चिरियो। पेट चिरेर त्यो बच्चालाई निकाल्यो। अब बच्चा त जन्मियो। जन्मिँदा बित्तिकै छोरो च्याचेर चुचु गरेर रुन कराउन थाल्यो। अब बच्चा रोयो। उसको दिशा पिसाब सोर्नका लागि त अरू त्यहाँ नोकर चाकरहरू थिए, सजिलै गरिदिन्थे, त्यो ठिक छ। तर बच्चा जन्मिसकेपछि उसलाई त आमाको दुध पान गराउनु पर्यो। त त्रिजातिबाट जन्मेको छैन, बच्चा पुरुषबाट जन्मेको छ। अब सबै व्यवस्था त मिलाउन सकिन्छ, तर दुध कसको जुसाउने त? दुध कसले खुवाउने? कसको दुध खान्छ यो बच्चाले? राजाको पेटबाट जन्मेको छ। यो त साह्रै आश्चर्य र शङ्काको विषय छ। अब दुध कसले खुवाउने भनेर कुरो चल्दै जाँदा इन्द्रले मानधाता मलाई पान गर्छ भन्दै चोर औँला देखाइदिनु भयो र त्यही चोर औँला चुस्यो बच्चाले। यसरी स्वयं इन्द्रको चोर औँला बच्चाले चुस्यो र सर औँलाबाट अमृत पान गर्यो। इन्द्रको औँलाबाट अमृत पान गर्यो उसले। अब एकचोटि पान गरिसकेपछि ऊ सदाका लागि अमर रहने भयो। अत्यन्तै दीर्घजीवी भयो बच्चा। अत्यन्तै प्यारका साथ हुर्क्यो। अब हुर्किसकेपछि त उसको नामाकरण गर्ने बेला आयो। अब नामाकरणको बेलामा गुरु पुरोहितले अब नाम के राख्ने त भनेर सबै कुरो विचार गरिसकेपछि इन्द्रले म पान गराउँछु भन्दै चोर औँलो चुसाएर अमृत पान गरेको हुनाले अथवा अमृत पान गराएको हुनाले इन्द्रले मानधाता म जो चुसाउँछु मलाई पान गर्छ भन्दै आफ्नो औँला चोरी औँला चुसाएर त्यसलाई सन्तुष्टि बनाएको हुनाले चोरी औँलाद्वारा अमृत खुवाएको हुनाले बच्चाको नाम राख्यो मानधाता। अब यसरी बच्चाको नाम रह्यो मानधाता। गुरु पुरोहितले राख्थिन मानधाता। अत्यन्तै प्यारका साथ अत्यन्तै रङ्ग रमाइलोको साथ दरबारमा मानधातालाई हुर्काइयो। उनी हर्लक्क बढी देख्दा साह्रै आकर्षक शरीर भएको, अत्यन्तै हृष्टपुष्ट र सबैको आँखामा झलझली बलेका त्यस्ता मानधातालाई अत्यन्तै प्यारका साथ दरबारमा हुर्काइयो। उनी अत्यन्तै शक्तिशाली भए। उनी यति वीरता उनीमा भयो कि उनलाई देखिसके पछाडि जस्तोसुकै व्यक्ति पनि डराउने गर्थ्यो। यता लङ्काको राजा रावण पनि उनलाई देखेर तर्सिन्थ्यो। उनको बल त्यति थियो, उनको वीरता र सुरता अत्यन्तै बढी थियो। उनी अत्यन्तै बलिया थिए। यसरी मानधाता देखेपछि सबै तर्सन्थे, सबै डराउँथे, सबै थर्किन्थे। हेर्नुहोस् मानधाताको शक्ति त्यति भयो, अत्यन्तै बलिया भए। पछि उनले देवीरता स्वरूप उनको विवाह भयो। उनका 3वटा छोरा र 50वटी छोरी जन्मिए। यस्ता साह्रै बलिया र वीर पुरुषको रूपमा कहिए मानधाता, जसले आमाको दुध पान गरेका थिएनन्, स्वयं इन्द्रको चोरी औँलाबाट अमृत पान गरेका थिए। उनी साह्रै वीरतामा कहिए। उनको वीरता देखेर लङ्काको राजा रावण पनि भाग्थ्यो भने अरूको त कुरा नै छोडौँ। यसरी उनैबाट 3 छोरा र 50 छोरी जन्मिए। यसरी कुनै एक समयको कुरा थियो, यमुना नदीको तीरमा गएर शौभरी नामका एक ब्राह्मणले तपस्या गरेर बसेका थिए। उनी सधैँ यमुना नदीको जलले स्नान गर्थे, आफ्ना पितृहरूलाई तर्पण दिन्थे अनि भगवानलाई आफ्नो हृदयमा देखेर भगवानको पूजा आराधना गरेर बस्ने गर्थे। यसरी यमुना नदीमा सधैँ भगवानको पूजा आराधना गरेर बस्दै जाने क्रममा कुनै शौभरी नाम गरेका ब्राह्मणले कुनै एक दिन
यमुना नदीको तीरमा बसेर उनले जप ध्यान गर्दै थिए। उनको दृष्टि यसरी भङ्ग भयो कि उनको दृष्टि गएर पानीभित्र माछाको क्रीडा देख्छन् उनले। यसरी पानीभित्र माछाको क्रीडा देखेपछि, पानीभित्र माछा खेलिरहेको देखेपछि सौभरी नाम गरेका ती जुन ब्राह्मण जसले विवाह नगर्ने निधो गरेर एउटा ब्रह्मचारीको रूपमा रहेर यमुना नदीको जलमा सधैँ स्नान गरेर अत्यन्तै कष्टका साथ भगवानको तपस्या गरेर बसिरहेका थिए, जप तप गरिरहेका थिए। तर एकै दिनको कुरा, उनको दृष्टि भ्रम भयो। जहाँ पानीभित्र माछाले रासलीला गरिरहेको देखेपछि उनको ध्यानै भङ्ग भयो। हेर्नुहोस्, पानीभित्र माछाको क्रीडा देखेपछि उनलाई पनि म विवाह गर्छु, अब म पनि सन्तान बनाउँछु। एउटा माछाले त यो अत्यन्तै प्यारका साथ आफ्नो सन्तान बनाएको छ, परिवार बनाएर बसेको छ भने म जस्तो ब्राह्मणले ब्रह्मचारी व्रत लिएर यसरी दैनिक रूपमा स्नान गर्दै भगवानका नाम कीर्तनहरू जप्दै बसेर विवाह नगर्नु त यो कदापि उपयुक्त रहेनछ। एउटा माछालाई त सन्तान प्राप्तिका लागि चाहना रहेछ र यो कष्ट गरेको छ पानीभित्र भने मैले पनि कष्ट गर्नुपर्छ, मैले पनि विवाह गर्नुपर्छ भन्ने उनमा वैराग्य जाग्यो। हेर्नुहोस्, अब त्यसलाई के भन्नु, ज्ञान भनौँ कि वैराग्य भनौँ? दृष्टि नै भ्रम भयो। त्यस पछाडि उनी सौभरी नामका ब्राह्मणले विवाह गर्ने निधो गरे र विवाह गर्ने विचार गरेर उनी कन्या खोज्दै खोज्दै जाने क्रममा उनी मानधाता राजाकोमा पुग्छन् र उनका जुन 3 छोरा र 50वटी छोरी थिए ती 50 छोरीलाई उनले एकैचोटि विवाह गरिदिए। अब हेर्नुहोस्, विवाह गर्दिन भनेर बसेको व्यक्ति जुन ब्रह्मचारी सौभरी नामका एक ब्राह्मण माछाको रासलीला यमुना नदीमा देखेपछि उनले मनलाई थेग्न सकेनन् र उनी मानधाता नाम गरेका राजाका 50वटी छोरीलाई एकैचोटि विवाह गरिदिए। हेर्नुहोस् कस्तो आश्चर्यको कुरा, एकैचोटिमा 50वटी कन्यासँग उनले विवाह गरी र घरजाम गरेर बसी। यसरी घरजाम गरेर बसे, सन्तान प्राप्ति हुँदै गई, छोरा जन्मे, छोरी जन्मे, छोराको विवाह हुन थाल्यो, छोरीका विवाहहरू हुन थाले, नाति नातिनाहरू आउन थाले। घर त साढाका साढा 50वटीले त्यसै भरिएको थियो। सन्तान भए, यता भयो उता भयो, 400-500 जनाको ठुलो पार्टीका अधिवेशन भए जस्तो। श्रीमद् भागवत महापुराण सुन्नका लागि धेरै हजारौँ मानिसहरूको जम्का भेट भए जस्तो त एउटै घर बन्न थाल्यो। हेर्नुहोस्, सौभरी नाम गरेका ब्राह्मणले पालन पोषण गर्दै गई। आज गर्छन्, भोलि गर्छन्, एउटा बच्चा आउँछ, यो छैन बाबा, पिताश्री भन्छ, अर्को आउँछ, यो छैन पिताश्री भन्छ। एउटी श्रीमतीले स्वामी पतिदेव आज यो चाहियो भन्छन्, अर्कीले यो चाहियो भन्छन्, अर्कीले यो चाहियो भन्छन्। अनि नाति नातिना जन्मिन थाले, यो चाहियो वो चाहियो भन्छन्। वाक्क र दिक्क पार्न थाले, चारैतिर टोकेका छन्, टोकेका छन्, टोकेका छन्। सौभरी नाम गरेका ब्राह्मणलाई साह्रै कष्ट दिन थाले। एउटै छोराछोरी हुनेलाई त उठीबास खेलाएका छन्, ढुङ्गो खाम कि माटो खाम परेको छ भने त्यत्रा 500 भन्दा बढी सन्तानको संग्रह गरेर अथवा छोराछोरी नाति नातिना यता सुनो उता सुनो, यता सुनो उता सुनो, वाक्क र दिक्क भयो। सौभरी नाम गरेका ब्राह्मणलाई टुक्कासो मात्रै हुन थाले। दियो यस्तो भएन अथवा मन परेन, नदियो दिन सकेन, किन संग्रह गरेको, यस्ता वचन बोल्न थालिसके पछाडि उनलाई त पछाडि फेरि दिक्क लाग्न थाल्यो। हेर्नुहोस्, हिजो माछाको रासलीला देखेर यमुना नदीको किनारमा रासलीला देखेर विवाह गरेका सौभरी नाम गरेका ब्राह्मण आज साराका सारा सन्तान प्राप्ति भइसकेपछि सन्तानबाट सुखशैल प्राप्त गर्ने बेलामा उनलाई त वाक्क र दिक्क भयो। यो पारिवारिक संग्रह बेकार रहेछ, यसको पछाडि लाग्नु बेकार रहेछ। बरु म पहिले यमुना नदीको तीरमा थिएँ, भगवानका नाम कीर्तन जपेर बसेको थिएँ, भगवानमा मेरो मन वचन र कर्मलाई लीन गराएको थिएँ, त्यही गर्न पाएको मेरो मुक्तिको उपाय रहेछ। यो त कदापि मुक्तिको उपाय छैन, म अब यहाँ बस्नु हुँदैन, म जानुपर्छ भनेर आफ्ना पत्नी सहित लिएर उनी त्यहाँबाट जङ्गलतर्फ गए र उनले त्यही जप ध्यान गरेर अथवा जप ध्यान गरेर भगवानका नाम कीर्तनहरू गुणानुवादहरू गाउँदै गाउँदै
उनले त्यहीँबाट मुक्ति प्राप्त गरी। ल हेर्नुहोस्, यसरी पारिवारिक सङ्ग्रह भनेको बेकार छ। अर्काको देखेर के गर्ने? आफूले बनाउन, आफूले हुर्काउन, आफूले पालन पोषण गर्न, तिनका इच्छा र चाहनाहरू पुरा गर्नका लागि कति कष्ट छ। चारै कष्ट छ। कष्ट सह्यो, सह्यो आज, सह्यो भोलि, सह्यो आफ्नै काँधमा आफ्नै थाप्लामा धेरै जिम्मेवारी राखेर साराका सारा सन्तानहरूलाई बढाउँदै हुर्काउँदै पढाउँदै पालन पोषण गर्दै गयो। भोलि ठुला भइसकेपछि उनी भन्न थाल्छन्, तैँले के गरिदिस्? तेरो त त्यो कर्तव्य थियो, हुर्केको त आफै हो, तैँले के गरिस् र? आफैलाई त गर्न सकेका छैनस्, हामीलाई गर्छस् भन्छन्। ल हेर्नुहोस्, गर्न नसक्ने अवस्था आइसकेपछि अब यति गरेँ भनेर देखाउने प्रमाण आफूसँग पुग्दैन। यसो गरेको उसो गरेको भन्दा गर्न सक्ने भए आफैलाई गर्दिस्, तेरो हालत त त्यो छ, ल हेर त भनिदिन्छन्। अनि बुढेसकाल आइसक्यो। अनि ज्ञानी, हो बाबु हो, तिमीहरू आफै हुर्केका हो, मैले केही पनि गरेको होइन भन्नुहोस् भाइ, केही पनि छैन। त्यस कारण पारिवारिक सङ्ग्रह हुनेको बेकार छ। पारिवारिक सङ्ग्रहले कहिले पनि हामीलाई सन्तुष्टि दिँदैन। केवल भगवानका नाम कीर्तनहरू गुणानुवादहरू गाइनौँ, कुनै पनि प्राणीमा भेद नगरिकन सबैलाई समान व्यवहार गर्दै आफ्नो भित्र हृदयमा भगवानको वास छ भन्ने सम्झेर भगवानका नाम कीर्तन गरियो भने नै हामीलाई मोक्षको उपाय हुनेछ। त्यही सोचेर अन्ततगत सौवरी नाम गरेका ब्राह्मण आफ्ना पत्नीसहित वनमा गए र त्यहीँबाट उनले मुक्ति प्राप्त गरे। यसरी त्रिशङ्कुका छोरा कुनै एक समयमा त्रिशङ्कु नाम गरेका राजा थिए। उनका छोरा हरिश्चन्द्र निसन्तान थिए। हरिश्चन्द्र निसन्तान भइसकेपछि उनलाई सन्तान जन्माउने ठुलो चाहना भयो। धेरै ज्ञादी कर्म गरे, धेरै जप तपहरू गर्न थाले, धेरै रानीसँग सङ्ग्रह गरे, तर सन्तान प्राप्त भएन। यसरी त्रिशङ्कुका छोरा हरिश्चन्द्रलाई सन्तान प्राप्त नभइसकेपछि उनी आफू एउटा निसन्तानको रूपमा कहिए। सबैले निसन्तानी राजा भनेर अपमान गर्न थाले। त्यस पछाडि राजामा साह्रै वैराग्य आएर यसो वरिपरि डुल्दै थिए। अब के गरौँ, कसो गरौँ, गएर आत्महत्या गरौँ कि साराका सारा प्रजालाई छाडेर जङ्गलतिर लागौँ कि कुनै गुफामा गएर बसौँ कि कुनै सुरुङ खनेर छिरौँ कि, यस्ता कुराहरू तर्क वितर्कहरू मनमा आइरहेका थिए हरिश्चन्द्र नाम गरेका राजालाई। त्यही क्रममा नारदजी टुप्लुक्क आउनुभयो र नारदजी आएर, ओहो हरिश्चन्द्र राजा, आज तपाईँ साह्रै निराश र चिन्तित मोडमा देखिनुहुन्छ, के भयो बताइबक्सियोस् भनेर सारा वृत्तान्त सुनिसकेपछि नारदजीले उपदेश दिनुहुन्छ। ओहो हरिश्चन्द्र राजा, तपाईँले कुनै चिन्ता गर्नु पर्दैन, वरुण देवताकोमा जानुहोस् र उनी वरुण देवताको शरणमा पर्नुहोस्, उहाँको कृपाद्वारा तपाईँले सन्तान प्राप्ति हुनेछ। यत्रो चिन्ता गर्नुपर्ने यसमा केही पनि छैन भने नारदजीले भनिदिइसकेपछि हरिश्चन्द्र राजा जहाँ वरुण देवताको शरणमा पुग्छन् र वरुण देवताको चरणमा पर्दै उनी भन्छन्, प्रभु ममा सन्तान होइन, म निसन्तान भएँ। साराका सारा प्रजाले मलाई निसन्तानी राजा भनेर अपमान गर्न थाले। निसन्तानले दिएको कुनै पितृ तर्पण पनि प्राप्त हुँदैन भनेर मेरा पितृहरूले तर्पण पनि खान छोडे, देवताहरू पनि खुसी हुन छोडे, प्रजाहरू पनि खुसी भएनन्। ममा साह्रै नैराश्यता भयो, साह्रै चिन्ता भयो। लौ न नि प्रभु, के गरौँ? वरुण देवता मलाई सन्तान प्राप्ति गराइबक्सियोस्, मलाई सन्तान दिनुहोस्। बरु त्यो सन्तान दिइसके पछाडि म तपाईँले जे भन्नुहुन्छ त्यो गर्छु, तपाईँ केही पनि भएन भने म त्यही सन्तानलाई लिएर मैले लिएर यहाँ चढाउने छु, अथवा जुन छोरो तपाईँले मलाई जन्माइदिनुहुनेछ अथवा मलाई छोरो दिनुहुनेछ त्यही छोरालाई लिएर बलि बनाएर तपाईँको सम्मान गर्नेछु, आराधना गर्नेछु। लौ त वरुण देवता मलाई छोरो दिनुहोस्। ल हेर्नुहोस् त कस्तो आश्चर्यको वरदान माग्छन्, छोरो दिनुहोस् रे। त्यो छोरा पछाडि हुर्काई बढाइसके पछाडि अथवा जन्मिसके पछाडि र केही समय पालन पोषण गरिसकेपछि त्यसलाई ल्याएर तपाईँलाई बलि चढाएर तपाईँको सम्मान गर्नेछु, तपाईँलाई दक्षिणा स्वरूप त्यही ल्याएर बलि चढाउनेछु। अचम्मको वरदान छ माग्नु पनि। त्यही छोरो जन्माएर आखिरमा लगेर फेरि बलि नै दिनु छ भने जन्माउने किन सङ्ग्रह गर्नु छ र? यो त बेकार छ, यो त अनर्थ हुन्छ। यसरी हरिश्चन्द्र राजाले वरुण देवताको उपासना गरिसकेपछि वरुण देवता खुसी भएर, ल ठिक छ, कबुल बमोजिम हुन्छ भने ठिक छ, तर कबुल बमोजिम हुनुपर्छ, तिमीलाई पुत्र प्राप्ति हुनेछ, ल जाऊ तथास्तु भनेर वरुण देवताले
हरिश्चन्द्र राजालाई सन्तान प्राप्ति हुनेछ, छोरा जन्मिनेछ भनेर वरदान दिएर पठाउनुभयो। यसरी हरिश्चन्द्र राजा त्यहाँबाट फर्किन आउनुभयो भने बमोजिम सन्तान जन्मियो। अत्यन्तै प्यारका साथ लालन पोषण गर्न थालियो। नामाकरण कर्म भयो। छोराको नाम रोहित राखियो। यता हरिश्चन्द्र साह्रै खुसी भए। सारा प्रजाहरूले सम्मान गर्न थाले। ओहो, हामीले त निसन्तान भनेका हरिश्चन्द्र राजा आज सन्तान प्राप्ति भयो। अत्यन्तै सुपुत्र छ, अत्यन्तै भाग्यशाली पुत्र जन्मेको छ, अत्यन्तै प्रतापी छ। अब त हाम्रो राजा पनि साह्रै प्यार हुनुहुन्छ भनेर सबैले प्यार गर्न थाले। हरिश्चन्द्र राजालाई अत्यन्तै खुसी छायो। दरबारमा हर्ष उल्लास मनाउन थालियो। यसरी रोहितको पालन पोषण हुँदै थियो। यता वरुण देवतासँग त पहिला हरिश्चन्द्रले शर्त राखेका थिए कि बच्चा जन्मिसकेपछि तपाईँलाई दक्षिणा स्वरूप त्यही बच्चा ल्याएर बलि दिएर पूजा गर्नेछु, सम्मान गर्नेछु भनेर। यता वरुण देवताको कुराइ भयो। आज आउलान्, भोलि आउलान्, पर्सि आउलान्, हरिश्चन्द्र राजा आउँदैनन्। वरुण देवताले कुर्नु भएको छ। यता कुर्नुहुन्छ। साह्रै अत्यास भयो। अब आएन, मेरा लागि त बलि दिन्छु भनेको उसको छोरा म लिन जान्छु भनेर स्वयं वरुण देवता हरिश्चन्द्रको घरमा जानुहुन्छ र भन्नुहुन्छ, महाराज कबुल बमोजिम तपाईँलाई मैले सन्तान दिइसकेँ, खोइ त मलाई लिएर बलि चढाएको। त्यसपछि हरिश्चन्द्र भन्छन्, वरुण देवता हजुरको जुन वरदान हजुरले दिनुभयो त्यो ठिक छ, सन्तान जन्मिएको छ, म तपाईँलाई लिएर चढाउँछु। तर मैले नामाकरण मात्रै गरेँ, अलिकति दाँत आउँछन् अनि ल्याइदेऊँला। वरुण देवता भन्छ, हस् प्रभु, फर्किनुहुन्छ। बच्चाको दाँत आयो। आज ल्याउलान्, भोलि ल्याउलान्। हरिश्चन्द्रले छोरा लिएर भेटी चढाउन गएनन्। फेरि स्वयं वरुण देवता आउनुभयो अनि भन्नुभयो, लौ त के भयो, दाँत त आयो होला नि, खोइ त मलाई भेटी, खोइ त चोडो ल्याएर मलाई बलि चढाउँछु भनेको किन आउँदैनौ, के भयो, के अनर्थ रह्यो। पुनः हरिश्चन्द्र भन्नुहुन्छ, ओहो बल्ल दाँत आएको छ, कपाल काटेसी दिउँला, चार खुट्टाले हिँडेसी दिउँला। फेरि चार खुट्टाले हिँड्न थाल्यो, कपाल काटियो। फेरि आउनुभयो वरुण देवता, कोही त हरिश्चन्द्र राजा के भयो, ल्याएनौ त बाबु तिमीले, के हो त यस्तो, किन अनर्थ भइरह्यो भन्दा फेरि हरिश्चन्द्र राजा भन्नुहुन्छ, हो देवता भर्खरै चार खुट्टाले हिँड्न थालेको छ, अत्यन्तै रमाइलो देखिएको छ, अत्यन्तै प्यारका साथ दरबारमा हुर्काइएको छ, भर्खरै कपाल काटिएको छ। अब स्पष्ट बोल्न थालेपछि र सटासट चार खुट्टाले हिँडेर यसो पढ्न लेख्न जानेपछि अनि म तपाईँलाई ल्याएर सुम्पिदेऊला। वरुण देवता फेरि सहनुभयो, ठिक छ। वरुण देवता फर्किनुहुन्छ। यता बच्चा चार खुट्टाले हिँड्न थाल्यो, लेखपढ गर्न थाल्यो, बोल्न थाल्यो, स्पष्ट तरिकाले आफ्ना कुराहरू अभिव्यक्त गर्न थाल्यो। आज आउलान्, भोलि आउलान्, हरिश्चन्द्र छोरालाई लिएर भेटी चढाउन गएनन्। फेरि वरुण देवता आउनुभयो, ओहो हरिश्चन्द्र राजा के हो त, हिजो हुर्केसी दिउँला, भडेसी दिउँला, दाँत आएपछि दिउँला, कपाल काटेसी दिउँला, चार खुट्टाले टेकेसी दिउँला, फेरि दुई खुट्टाले हिँडेसी दिउँला, पढेसी दिउँला, सबै भयो त, अब कहिले दिने। त्यस पछाडि फेरि हरिश्चन्द्र राजा भन्नुहुन्छ, ओहो अब व्रतबन्ध कुनै क्रमादि भइसकेपछि म तपाईँलाई लिएर बलि चढाउनेछु। व्रतबन्धको क्रमसँग मलाई हेर्न दिनुहोस्, पालन पोषण गर्न दिनुहोस्, त्यहाँसम्म म हुर्काइ बढाइ गर्नेछु अनि तपाईँलाई लिएर बलि चढाउनेछु। वरुण देवता अहिलेलाई खुसी भइदिनुहोस् भन्नुहुन्छ फेरि हरिश्चन्द्र। वरुण देवता साह्रै दयालु हुनुहुन्थ्यो, ठिक छ, व्रतबन्ध कर्म सकिसकेपछि ल्याइदिनु, म मान्छु, ठिक छ भन्नुभयो। वरुण देवता त्यहाँबाट फर्किनुभयो। यता हरिश्चन्द्र राजाले रोहितको व्रतबन्ध समेत गरे। हुर्कँदै गए, आज दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, व्रतबन्ध गरेपछि पनि दिएनन् हरिश्चन्द्र राजाले आफ्नो छोरा रोहितलाई। अब यसरी रोहितलाई नदिइसकेपछि रोहितले पनि त्यो क्रमसँग त्यो कुराहरू बुझ्दै गए, ओहो मेरो पिताले त म जन्मिसके पछाडि मलाई बलि दिनेछु, दक्षिणा स्वरूप चढाउनेछु भनेर वरुण देवताबाट मलाई वरदान स्वरूप माग्नु भएको रहेछ। आज उहाँले दिनु भएन, अब म यसरी बसेँ भने त स्वयं पिताजीको समेत सङ्कट पर्ने भयो जीवन भने मलाई त पक्कै पनि सङ्कट छ, अब म यहाँ बस्नु हुँदैन भनेर त्यो सारा कुरो चाल पाइसकेपछि रोहित त्यहाँबाट रातको समयमा पुट्टघरबाट निक्ले र जङ्गलतर्फ लागे। ल हेर्नुहोस्, हरिश्चन्द्रका राजा रोहितको जङ्गल सवारी भयो। उनले सोचे मेरो पिताजीलाई साह्रै कष्ट भयो,
आज आउँछन् वरुण देवता, खोइ त भन्छन्, भोलि आउँछन्, खोइ त भन्छन्। शर्त छ जन्मिसके पछाडि ल्याएर बलि स्वरूप चढाउने छु भनेर। अब यसले पिताजीको जीवनलाई पनि सङ्कटमा छ भने म त सङ्कटमा भइए नै पिताजीले ल्याएर बलि चढाएपछि के हुने हो। त्यस पछाडि जङ्गलतिर भाग्छन् रोहित जङ्गलमा जान्छन्, लुकेर रहन्छन्, लुकेर बस्छन्। यता वरुण देवता घरमा आउँछन् र पुनः हरिश्चन्द्रसँग भन्छन्, खोइ त हरिश्चन्द्र राजा, छोरालाई त पठाइएन, के भयो, कति भाका सर्छ कोही त भन्दा। अब हरिश्चन्द्रले त मौका पायो, लौन नि महाराज, तपाईँ लौन नि प्रभु, लौन नि भगवान् वरुण देवता, म त तपाईँको शरणमा आउँदै थिएँ, ल्याएर बलि चढाउँछु भनेर म आउन थालेको थिएँ, छोरा भाग्यो, कहाँ गयो, अत्तो पत्तो इन्दो चिन्दो नै छैन, कहाँ गएर लुक्यो। अब के गरौँ, साह्रै अनर्थ भयो, म माथि दया राखियोस् भन्दै हरिश्चन्द्र फेरि उनी वरुण देवताको शरणमा पर्छन्। अब भाग्यो रे, छोराको अत्तो पत्तो छैन रे। हेर्नुहोस् त, यो त अचम्मको कुरा, बडा शङ्काको विषय छ, बडा गम्भीर विषय छ। त्यस पछाडि वरुण देवताले सुनाउनुभयो, र तिमीलाई जलोदर रोग लाग्यो। जलोदर भनेको पेट अत्यन्तै फुल्ने, पानीले भरिए जस्तो ढमक्क फुलेर ठुलो हुने जुन रोग छ, त्यो रोग लागोस् भनेर हरिश्चन्द्र राजालाई वरुणले श्राप दिनुभयो। वरुण देवताले श्राप दिनुभयो। वरुण देवताले श्राप दिँदा बित्तिकै हरिश्चन्द्र राजाको पेट त जलोदर रोग अथवा जुन छलले भरिएको भयो। आजभन्दा भोलिभन्दा पर्सि निकै पर्सि गर्दै पेट बढ्दै गयो। अब हरिश्चन्द्र राजालाई साह्रै सङ्कट भयो। हेर्नुहोस्, मरे तुल्य जीवन भयो। अत्यन्तै कष्टका साथ हरिश्चन्द्रको जीवन चल्न थाल्यो। पेट भरिएको छ, टमक्क छ, न बस्न हुन्छ, न उठ्न मिल्छ, न हिँड्न मिलेको छ, न सुत्न मिलेको छ, न खान मिलेको छ। साह्रै कष्टकर जीवन, त्यहाँभन्दा कष्टकर जीवन कहीँ पनि छैन। हेर्नुहोस्, त्यस्तो कष्टकर जीवन बिताउन थाले हरिश्चन्द्र राजाले। हिजो कबुल गरे अनुसार वरुण देवतालाई दिन सकेनन् उनले, जसले गर्दा अत्यन्तै कष्टकर जीवन बिताउनु पर्यो। यता पिताले कष्टकर जीवन बिताएको, उता जङ्गलमा रोहितले थाहा पाउँछन्। जुन लुक्न गएका रोहित थिए, उनले थाहा पाइसकेपछि यता पितालाई नै कष्ट हुन्छ, मेरो जीवन पनि साह्रै धरापमा पर्यो भनेर भागेर गएका रोहितले यता पितालाई त आफ्नो पिताश्रीलाई अत्यन्तै कष्ट छ भन्ने कुरा जङ्गलबाट थाहा पाइसकेपछि उनी जङ्गलबाट गाउँमा प्रवेश गर्छन् र कुनै एक गाउँमा गएर उनले के गरे त, आफ्नो पितालाई आफ्नो कारणले दुःख पाएको थाहा पाइसकेपछि अजिगर्थ नाम गरेका ब्राह्मणका माइला छोरा सुनसेपलाई उनले किनेर ल्याउँछन् र पिताजीलाई अर्पण गर्दै भन्छन्, पिताश्री ल लैरौँ, वरुण देवतालाई यो मेरो सन्तान हो अथवा यो मेरो छोरा, यसलाई बलिको रूपमा स्वीकार गरी बक्सियोस् र मेरो शरीरमा देखिएको रोग जति हरण गराइ बक्सियोस् भनेर पिताजी यो छोरालाई लिएर अथवा यो जुन सुन सेप छ यसलाई लिएर चढाइ बक्सियोस् वरुण देवतालाई, अनि तपाईँ मुक्ति भएर आइबक्सियोस् भन्दै उनी जुन रोहित नाम गरेका हरिश्चन्द्रका राजा थिए उनले ल्याएर ती ब्राह्मणका दुखी ब्राह्मण जुन अजिगत नाम गरेका ब्राह्मण थिए उनका माइला छोरा सुनसेपलाई लिएर सुम्पिदिन्छन्। त्यस पछाडि हरिश्चन्द्र राजा त्यो निर्दोष व्यक्तिलाई, त्यो निर्दोष ब्राह्मणको माइलो छोरालाई लिएर वरुण देवताकोमा पुग्नुहुन्छ र वरुण देवतालाई टक्राउँदै भन्नुहुन्छ, लौ त भगवान्, मेरो भगवान्, आजसम्म कता कता जङ्गलमा गएको थियो, मेरो छोरा बल्ल आज आयो र तपाईँलाई दक्षिणा स्वरूप अथवा यसलाई बलि स्वरूप जुन बलि दिन्छु भनेको थिएँ यसैलाई बलि बनाएर तपाईँलाई लिएर आएको छु, प्रभु स्वीकारियोस् भने हरिश्चन्द्र राजाले वरुण देवताको शरणमा पर्दै भने। वरुण देवताले यसो ध्यान दृष्टिले हेर्नुहुन्छ, हो त्यो त रोहित नभएर कुनै एउटा ब्राह्मणको छोरा पो छ, निर्दोष ब्राह्मणको छोरा छ, यसलाई मैले भोग गर्नु हुँदैन। अनि वरुण भगवान् अत्यन्तै दयाका खानी हुन्थ्यो, उहाँले उसो अन्तर्दृष्टिले थाहा पाइसकेपछि सोच्नुभयो, हो आखिर कबुल गरे बमोजिम दिन्छु भन्यो, लाग्यो, तर आफ्नो सन्तान हो, आफ्नो सन्तानको साह्रै मोह हुन्छ, यो माया जालमा फसेका छन्। हरिश्चन्द्र यो माया जालबाट बाहिर निक्लन सकेनन्, जसले गर्दा कबुल गरे बमोजिम आफ्नो सन्तानलाई लिएर यहाँ चढाउन सकेनन्।
अब सन्तानले ल्याऊ भनेर हट गर्नु बेकार छ। मैले पनि कोही उपर दया गर्नुपर्छ, क्षमा गर्नुपर्छ। जसरी खोजेर भए पनि ल्यायो। कुनै एउटा ब्राह्मण जो अत्यन्तै गरिब थिए, उनले आफ्नो जीविका यापनका लागि आफ्नै माइला छोरालाई बेचिदिए, त्यो पनि ठिक छ। त्यसलाई किनेर हरिश्चन्द्रले यहाँ लिएर आए, त्यो पनि ठिक छ। अब मैले उपर क्षमा दिनुपर्छ भनेर अत्यन्तै दयाका खानी वरुण देवताले हरिश्चन्द्रले जुन दिएको, अथवा हरिश्चन्द्रले दिएको, वरुण देवतालाई दिएको जुन बलि स्वरूप दिएको जुन सुनसेप नाम गरेको ब्राह्मणको छोरा थियो, त्यसलाई लिनु भएन। ठिक छ, मैले यसलाई बलिको रूपमा म स्वीकार गर्दिनँ, यसको जीवन यसैमा चलोस्, ठिक छ, लजाऊ भनेर पठाइदिनु भयो। पनि यता हरिश्चन्द्रलाई यज्ञ गर्ने विधि सिकाइदिनु भयो र उनले यज्ञ गरिसके पछाडि, अथवा जुन यज्ञ हरिश्चन्द्रले रोगमुक्त हुनका लागि यज्ञ गरी, रोगमुक्त हुनका लागि वरुण देवताले सिकाए बमोजिम यज्ञ गरेको हुनाले उनको पनि रोगमुक्त भयो र जलुद्ध रोगबाट उनी पनि बचे, हरिश्चन्द्र नाम गरेका राजा। उनका छोरा जुन रोहित थिए, उनको पनि जीवन बाँच्यो। र यता ब्राह्मणको जुन छोरालाई, माइलो छोरा सुनसेपलाई लिएर अर्पण गरिएको थियो भगवानलाई, त्यो पनि भगवानले लिनु भएन, उसको पनि जीवन बच्यो। यसरी भगवान भनेका दयाका खानी हुनुहुन्छ। हामीले जस्तोसुकै अपराध गरे पनि, जतिसुकै ढाँट्न खोजे तापनि, जतिसुकै भगवानबाट हामी लुकेर अन्य कुनै दुष्कर्महरू गर्न खोजे पनि भगवानको दृष्टि हामीमाथि परिरहेको हुन्छ। हाम्रा हरेक पाइला पाइलामा, हरेक श्वास श्वासमा, हरेक धड्कन धड्कनमा, अथवा हरेक गतिविधिमा भगवानको उपस्थिति हुनुहुन्छ। तल पनि भगवान, माथि पनि भगवान, दायाँ पनि भगवान, बायाँ पनि भगवान, चारै दिशा विदेशा भगवानको दृष्टि हामीमाथि रहेको छ। त्यसकारण भगवानको यो लीलालाई सरेर भगवानका यी जुन खेल छ, यो खेलभन्दा टाढा रहेर हामीले कुनै पनि गतिविधि गर्न सक्दैनौँ। र जसोसुकै अपराध गऱ्यौँ भने पनि हामी भगवानका शरणमा पऱ्यौँ भने अवश्यमेव क्षमा प्राप्त हुनेछ। यसरी हरिश्चन्द्र राजालाई पनि भगवानले क्षमा दिनुभयो। हरिश्चन्द्र राजा पनि ठिक भए। हरिश्चन्द्रका छोरा रोहितलाई पनि भगवानले छुटकारा दिनुभयो। अत्यन्तै प्यारका साथ रोहित पनि रहे। भने अर्कोतिर जुन ब्राह्मणका छोरा थिए सुनसेपलाई पनि भगवानले क्षमा दिनुभयो, उनी पनि अत्यन्तै प्यारका साथ रहे। त्यसकारण भगवानको दया तबै हामी सबै बिच महान छ। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण नवम स्कंदको। ओम नमो भगवते वासुदेवाय।